दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौ नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको परिचयात्मक जीवनी। स्वीकार गर्नुहोस्। त्यस्तो फौजी संरचना सदैव बलियो हुन्छ जसको नेतृत्वप्रति सकल दर्जा जानिफकार हुन्छन्। नेतृत्वको परिचय अनि नेतृत्वप्रतिको वफादारी फौजी संरचनामा विश्वासको पर्याय पनि हो, जसका लागि एउटा कर्मठ सिपाही आफ्नो ज्यानको बाजी लगाउन समेत पछि पर्दैन, किञ्चित विचलित हुँदैन। विक्रम सम्बत 2019 साल फागुन 15 गते काठमाडौँ जिल्ला दिल्ली बजार स्थित पिता केशव श्रेष्ठ र माता सेती श्रेष्ठको कोखबाट ज्येष्ठ सुपुत्रको रूपमा नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठको जन्म भएको हो। उहाँका 7 दाजुभाइ र 1 बहिनी छन्। हाल उहाँ काठमाडौँ घटेकुलोमा बसोबास गर्नुहुन्छ। विक्रम सम्बत 2050 साल फागुन 15 गते सरिता श्रेष्ठसँग वैवाहिक बन्धनमा बाँधिनुभएका उहाँको 1 छोरी छन्। विक्रम सम्बत 2044 साल चैत्र 29 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदबाट उहाँले सेवा आरम्भ गर्नुभएको हो। उहाँ 2054 साल पौष 16 गते नेपाल प्रहरीको नायब उपरीक्षक पदमा बढुवा हुनुभयो। जिल्ला प्रहरी कार्यालय खोटाङमा जिल्ला प्रहरी प्रमुखको भूमिका निर्वाह गर्दा गर्दै उहाँ 2058 साल वैशाख 4 गते सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभयो। सशस्त्र प्रहरी बलतर्फ स्थानान्तरण हुनुभए लगत्तै तत्कालीन सरकारको मन्त्री परिषदको निर्णयले उहाँ विक्रम सम्बत 2058 साल वैशाख 13 गते सशस्त्र प्रहरी उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभए। तालिम महाविद्यालयमा प्रशिक्षकको भूमिका निर्वाह गरिरहँदा सोही सालको माघ 11 गते उहाँ उक्त पदमा बढुवा हुनुभयो। उहाँ 2061 साल फागुन 27 गते सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा कायम मुकायम मुकरर हुनुभएको थियो भने 2062 साल फागुन 17 गते उक्त पदमा बढुवा हुनुभए लगत्तै उहाँले उपत्यका स्थित तत्कालीन सशस्त्र प्रहरी बल मुख्यालय पशुपतिनाथ बाहिनी इन्टमा रही कार्य सम्पादन गर्नुभयो। उहाँ नेपाल सरकार मन्त्री परिषदको निर्णयले 2066 साल असोज 21 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक पदमा बढुवा हुनुभएको थियो। उक्त पदमा बढुवा भएपछि उहाँले सशस्त्र प्रहरी बल प्रधान कार्यालय स्थित कार्य विभाग, सीमा सुरक्षा विभाग, प्रशासन विभाग, पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय परावाहिनी, मद्दती तथा सेवा निर्देशनालय, सशस्त्र प्रहरी बल प्रधान कार्यालय र सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत रही करिब 5 वर्ष राज्य र सङ्गठनले सुम्पिएको जिम्मेवारी निर्वाह गर्नुभयो। सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा कार्यरत रहँदा रहँदै उहाँलाई नेपाल सरकार मन्त्री परिषदले 2071 साल असोज 2 गते सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक जस्तो गरिमामय पदमा बढुवा गरेको थियो। सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा रहँदा उहाँले प्रारम्भमा सङ्गठनको लागि दक्ष जनशक्ति उत्पादन गर्ने महत्त्वपूर्ण केन्द्र अथवा सङ्गठनको मेरुदण्डको रूपमा रहेको मानव स्रोत विकास विभाग प्रमुखको जिम्मेवारी वहन गर्नुभयो। सो पश्चात प्रशासन विभागको विभागीय प्रमुखको रूपमा जिम्मेवारी वहन गर्दा गर्दै नेपाल सरकार मन्त्री परिषदको मिति 2073 साल फागुन 1 गते बसेको बैठकले सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुखको रूपमा उहाँलाई नियुक्त गर्दै सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा गरेको छ। उहाँले सेवाकालका धेरै वसन्तहरू 10 बढी कार्यालयको प्रमुख भई कमान्ड, इन्स्ट्रक्टर, स्टाफ ड्युटिजमा व्यतीत गरिसक्नु भएको छ। सशस्त्र प्रहरी महानिरीक्षक श्रेष्ठले प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रहँदा स्वदेश तथा विदेशमा गरी 19 बढी पेसागत तालिमहरू
हासिल गर्नुभएको छ। उहाँले संयुक्त राज्य अमेरिका, चीन, इटाली, श्रीलंका लगायत अन्य विभिन्न मुलुकमा गरी डिफेन्स एन्ड स्ट्राटेजिक स्टडी कोर्स, गभर्नेन्स एन्ड म्यानेजमेन्ट अफ डिफेन्स कोर्स, टेरोरिज्म इन्टेलिजेन्स एनालाइसिस कोर्स जस्ता महत्त्वपूर्ण तालिमहरू हासिल गरिसक्नु भएको छ भने नेपालमै उहाँले अपराध अनुसन्धान, कमान्ड, क्राइम सिन म्यानेजमेन्ट एन्ड फोरेन्सिक साइन्स सेमिनार, विशेष शस्त्र तथा युद्धकला, नेतृत्व तथा व्यवस्थापन, इन्टेलिजेन्स, ल अफ आर्म कन्फ्लिक्ट, सेक्युरिटी सेक्टर रिफर्म्स एन्ड फेडरलिजम जस्ता महत्त्वपूर्ण तालिमहरू हासिल गरिसक्नु भएको छ। त्रिभुवन विश्वविद्यालयबाट मानविकी संकायमा स्नातकोत्तर गर्नुभएका उहाँले संयुक्त राष्ट्रसङ्घ जस्तो गरिमामय सङ्गठनको छातामुनि रहेर परदेश सेवामा इस्ट टिमोरमा संयुक्त राष्ट्रसङ्घीय प्रहरीका रूपमा कार्यभार सम्हाले युएनको महत्त्वपूर्ण नियुक्तिको अनुभव हासिल गर्नुभएको छ। प्रहरी तथा सशस्त्र प्रहरी सेवामा रही देश र जनताको सुरक्षाका खातिर दत्तचित्त भई लागि पर्दाकै बखत उहाँ राष्ट्रका तर्फबाट सुप्रबल जनसेवाश्री तेस्रो, गद्दी आरोहण रजत पदक, परदेश सेवा पदकसहित 8 राष्ट्रिय अन्तर्राष्ट्रिय पदकहरूद्वारा विभूषित हुनुहुन्छ। सादा जीवन, उच्च विचार, उहाँ अत्यन्तै सरल अनि मिजासिला स्वभावका हुनुहुन्छ। आफू मातहतका कर्मचारीहरूलाई प्रशंसा, प्रोत्साहन अनि माया गर्न उहाँ किञ्चित कन्जुसाई गर्नुहुन्न। फरासिला स्वभावका उहाँ कमान्ड विथ लभको सिद्धान्त अनुसार नेतृत्व प्रदान गर्न अब्बल हुनुहुन्छ। जस्तो सुकै चुनौतीहरूलाई बिना कुनै तनाव सहज फत्ते गर्नु उहाँका सबल पक्षहरूमध्ये एक हो। भर्खरै मात्र सशस्त्र प्रहरी बलका सकल दर्जाले रथरूपी सङ्गठन हाँक्ने निर्भीक, निडर अनि कुशल सारथी पाएका छन्। सशस्त्र प्रहरी बलको नवौं महानिरीक्षकको रूपमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई हामी विश्वस्त छौँ। उहाँको प्रतिभाशाली नेतृत्वको प्रभावले सङ्गठनले अनन्तकालसम्म पनि एउटा उचाइ हासिल गरिरहनेछ। अर्पण गर्दछौँ अन्तर्मनका भावनात्मक स्पन्दनहरू, शब्दरूपी शुभेच्छाका थुङ्गाहरू, शुभकामनाहरू, मङ्गलमय शुभकामनाहरू, केवल गौरवशाली नेतृत्वका लागि, सफल कार्यकालका लागि। जय नेपाल।